कसैलाई माया बसाउने फुल हुने कसैलाई माया आँसुको मूल हुने किन होला खो कसैलाई माया बसाउने फुल हुने कसैलाई माया आँसुको मूल हुने किन होला खो पछिल्लो समय गीत सङ्गीतमा मौलिकता लोप हुँदै गएको छ सारङ्गीको मिठो धुनमा गाइने गीतलाई कर्खा गीत भनिन्छ कुनै समय थियो गाउँ गाउँमा सारङ्गी बोकेर गन्धर्वहरू गाउन पुग्थे अनि गाउँभरि र देशभरि घटेका घटना सारङ्गीको माध्यमबाट सुनाउँथे अहिले कर्खा गीत अर्थात् सारङ्गी रेटेर गाइने गीतहरू भने गाउँघरमा सुन्न पाइँदैन सारङ्गीको मिठो धुनमा गाइने गीतलाई नै कर्खा गीत भनिन्छ जुन नेपाली समाजमा गन्धर्वहरूले सारङ्गी रेटेर गाउने गर्छन् सधैँ मौलिकतालाई अँगाल्दै गीत सङ्गीतमा रमाउँदै आउनुभएका गायक हेमन्त कान्छा र शैलीको कर्खा गीत किन होला खै पछिल्लो समय निकै चर्चा बटुल्न सफल भएको गीत हो कसैलाई माया बसाउने फुल्नुनि कसैलाई माया आँसुको मुल्नुनि किन होला खो कसैलाई माया बसाउने फुल्नुनि कसैलाई माया आँसुको मुल्नुनि किन होला खो किन होला खो किन होला खो माया प्रीति लगाउने लिन हो कि दिन होला खो माया प्रीति लगाउने लिन हो कि दिन होला खो म त एक त मैले मौलिक गीतलाई नै उत्थानको लागि मैले यति लागि परिरहेको छु होइन म आफै सम्भवतः मेरा गीतहरू सबै मौलिक हुन्छन् मेरो बाजे बजे मेरो आमा बुवाले र हजुरको आमा बुवा हजुरको बाजे बजेले गाउने किसिमका गीतहरू गाउँछु मैले होइन न्यू जेनेरेसनलाई हेरेर मैले अब त्यो टाइपको गीत गरेको छु मैले मेरो पुर्खाले बचाउँदै आएका गीतहरूलाई जगेना गरेको हुँ होइन सो म मौलिकभित्रै हराइरहेको छु म मौलिकलाई माया गर्छु र मौलिकलाई बचाइरहनेछु र मौलिक गीत नै अँगाल्नेछु मौलिक नै मेरो रगत हो धेरै श्रोता दर्शकको सकारात्मक प्रतिक्रिया पाएपछि गायक रसाइलीमा झन् उत्साह बढेको छ त्यो अब आफ्नो खुसीको चोइसको कुरो हुन्छ अब मैले कस्तो गीत गाउँदाखेरि सरल हुन्छु कसरी मैले हिट हुन सक्छु भन्ने मान्छेमा एउटा सोच हुन्छ होइन मैले कस्तो गीत गाउँदा दर्शकले रुचाउँछ भन्ने मान्छेमा सोच हुन्छ आफूले जस्तो मन लाग्यो त्यही गर्ने हो त्यसरी चाहिने मैले मौलिकता नै गाउनुपर्छ सबै कलाकारले सबै चाहिने मेरो टाइपको गीत गाउनुपर्छ भन्ने होइन आफ्नो आफ्नो किसिमको गीत हुन्छ सबैले आफ्नो आफ्नो किसिमबाट आफ्नो आफ्नो ढङ्गबाट आफ्नो प्रस्तुति दिने हो र दर्शकले कस्तो रुचाउने हो त्यो त दर्शकको हातमा हुन्छ त्यही हो अलि डिप्ली रूपबाट मौलिक गीतलाई अँगालेको छु त्यो भएर पनि होला म्युजिकमा रमाउन जो कोहीलाई एकदमै त उत्साहित र भनौँ न अब सान्त्वना हुन्छ अब मन शान्त बनाउँछ म्युजिकले त्यो एउटा मेडिसिन पनि हो म्युजिक होइन एज अ म म्युजिसियन सारङ्गी वादक भएको कारणले म एकदमै सन्तुष्टि छु मेरो सङ्गीतप्रति मेरो सारङ्गीप्रति मेरो गायनप्रति मेरो म्युजिकप्रति होइन अब दर्शकले त अब म कसरी लिनुहुन्छ अब त्यो उहाँहरूको हातमा हुनेछ उहाँहरूले रुचाइदिनु भएको छ रुचाउनुहुनेछ भोलिका दिनहरूमा पनि माया गर्नुहुनेछ सो आभारी उहाँले सधैँ मौलिक गीतलाई नै प्राथमिकता दिँदै आएको बताउनुहुन्छ र आफूले मौलिक गीत गाएर नयाँ पुस्ताहरूमा सकारात्मक छाप पार्न सफल भएको उहाँले बताउनुहुन्छ म एकदमै ह्याप्पी छु मेरो दर्शकले मेरो श्रोताले मलाई यति धेरै राम्रो कमेन्ट यति धेरै माया अनबिलिभ म त सोच्न सक्दिनँ होइन सो धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्रिय श्रोता दर्शकहरूलाई आफूले मौलिक गीत नयाँ पुस्ताको रोजाइमा पार्न सफल भएकोमा निकै खुसी व्यक्त गर्नुहुन्छ आफूले मौलिकतालाई सधैँ माया गरिरहने रसाइली बताउनुहुन्छ तत्काल रूपमा भोलि त जाँदैछु भन्ने गीत
आउँदैछ अब सपना र शैलीजीको मिठो शब्द छ त्यसमा मेरो लय छ अनि मौलिक गीत हो मैले पनि भोलि त जाँदैछु आजको रात त बसाउन नै निधाई भोलि त जाँदैछु भन्ने एउटा गीत सो आज सुटिङ छ आज साँझ त्यो सुटिङ अब छिट्टै गरेर छिट्टै बजारमा ल्याउनेछौँ बसौँ आज आजुला बाँधी पारेर कि क बसौँ आज नगरी झिमिक तिम्रो याद लाँदैछु आजको रात बसौँ नानी सारङ्गीको धुन जो कोहीलाई पनि मनपर्छ बियुकान्त पक्षलाई अङ्गाली कटक मन खाने शब्द र लयको मिश्रण गराई सार्वजनिक गरिएको गीतमा हेमन्त आफैले शब्द सङ्गीत र आवाज दिएका छन्। अब यो सारङ्गी सहित सम्पूर्ण नेपाली मौलिक बाजाहरू मादल अनि पञ्चे बाजा पनि हालेको छु सनै हालेको छु सो एकदम टिपिकल बनाउने कोसिस गरेको छु। सो अब यो प्रजाति भनौँ यो गीतको माध्यम भनेको गन्धर्व जातिमा डेडिकेट हुन्छ होइन सो अब अहिले प्राय गन्धर्व दाईहरूले सारङ्गी पनि छोड्दै हुनुहुन्छ प्राय अब भनौँ अब यस्तो कर्खा गीतहरू गाउन पनि छोड्दै हुनुहुन्छ म एकदमै अब पुजारी झलकमान गन्धर्वज्यूको धेरै पुजारी हुँ तीर्थ गन्धर्वज्यू होइन रामचरण नेपालीज्यू कान्छा मगरज्यू अनि अब जङ्गबहादुर गन्धर्वज्यूको म एकदम पुजारी हुँ उहाँहरूको चाहिँ एउटा यो सारङ्गी गायनलाई उत्थान गर्दै उहाँहरूको गायनलाई झलकमान गन्धर्वज्यूको गायनलाई उत्थान गर्न चाहन्छु भनेर मैले यस्ता गीतहरूलाई फेरि पुनर्जीवित गर्न चाहेको हुँ। त्यति हो आफ्नो गीतमा निकै उत्कृष्ट शब्दहरू समेटेका छन् यही मौलिकतामा रहेर आफू लामो समयसम्म टिकिरहने रसाइली बताउनुहुन्छ। गीत सङ्गीतको जगाना भनेको त अब यी यस्तै मौलिक गीतहरूलाई रेकर्ड गराएर दर्शक सामु पस्किने अनि दर्शक सामुलाई ल्याएपछि हरेक किसिमबाट मोटिभेट दर्शक श्रोतालाई मोटिभेट गर्ने नै त हो गीत सङ्गीतले मोटिभेट गरेर मान्छेलाई फर्काउने त हो होइन अब मौलिक गीतहरू हामी जति धेरै रेकर्ड गर्छौँ मौलिक गीतलाई जति फर्काउन चाहन्छौँ अनि दर्शकले पनि सुनिदिन चाहनुहुन्छ बिस्तारै बिस्तारै मन पर्दै जान्छ अहिलेको न्यू जेनेरेसन भनौँ न्यू अब यो अहिले पुस्ताहरूलाई पनि मन पर्दै गयो भने न जगाना हुने हो होइन अब हामीले गर्दै जाने कसैले मन नपराउने भने त्यसको चाहिँ औचित्य त हुँदैन होइन कसैलाई माया बसाउने फुल हुने कसैलाई माया आँसुको मूल हुने किन होला कसैलाई माया बसाउने फुल हुने कसैलाई माया आँसुको मूल हुने किन होला खो